सबैलाई नमस्कार। हामी स्थानीय पाठ्यक्रम र एकीकृत पाठ्यक्रम यति पढ्न बाँकी छ है यो गाईमा। यसलाई टच गर्छौँ अहिले। अब यो स्थानीय पाठ्यक्रममा के आधारभूत हामी कतिपय कुराहरू यो स्थानीय पाठ्यक्रमका कुरा पनि हामीले पढिसक्यौँ, कतिपय कुरा पढिसक्यौँ। खास गरेर यो एकीकृत स्थानीय पाठ्यक्रमको बारेमा यो कार्यान्वयनगत व्यवस्था के छ भन्ने कुरा हामीले युट्युबमा उत्सुक च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। त्यसैगरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। पढिसकेका छौँ। यो कस्तो पाठ्यक्रम हो भने यो खास गरी स्थानीय आवश्यकतामा आधारित र स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम हो भन्ने बुझ्नुपर्छ। स्थानीय आवश्यकतामा आधारित रही स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम त्यसलाई स्थानीय पाठ्यक्रम भनिन्छ। स्थानीय आवश्यकतामा आधारित रही स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम हो भनेर बुझ्नु पर्यो। यो खास गरी स्थानीय सरोकारवालाको आवश्यकता, चाहना र उनीहरूकै सहभागितामा, सरोकारवालाको आवश्यकता, चाहना र उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तुलाई समावेश गरी निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम भनेर बुझ्नु पर्यो। स्थानीय सरोकारको आवश्यकता, चाहना र उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तुलाई समावेश गरी यो निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम हो। यो पाठ्यक्रमले स्थानीयतालाई जोड दिन्छ भनेर बुझ्नु पर्यो। स्थानीय ज्ञान, सिप र प्रविधिलाई समेटेर तयार पारिएको पाठ्यक्रमलाई नै स्थानीय पाठ्यक्रमको रूपमा लिन सकिन्छ। स्थानीय पाठ्यक्रमको रूपमा लिन सकिन्छ जसले स्थानीयतालाई जोड दिन्छ भन्ने बुझ्नु पर्यो। यो शैक्षिक विकेन्द्रीकरणलाई प्रभावकारी रूपमा कार्य ल्याउने एउटा साधन है। शैक्षिक विकेन्द्रीकरणका विभिन्न साधनहरू छन्, विभिन्न तरिकाहरू छन्। त्यो तरिकाहरू मध्येको एउटा साधन स्थानीय पाठ्यक्रम निर्माणको काम हो भनेर बुझ्नु पर्यो। पाठ्यक्रम जसका लागि बनाइने हो तिनीहरूको संलग्नता पनि आवश्यक छ भन्ने अवधारणामा स्थानीय पाठ्यक्रम आधारित छ। पाठ्यक्रम जसका लागि बनाइने हो तिनीहरूको संलग्नता पनि आवश्यक छ भन्ने अवधारणामा स्थानीय पाठ्यक्रम आधारित छ। त्यो अवधारणामा आधारित छ भने बुझ्ने। अब यो स्थानीय पाठ्यक्रमका अहिले स्थानीय पाठ्यक्रम निर्माणको प्रमुख जिम्मेवार निकाय कुन हो भन्छ स्थानीय तह हो। यसलाई सान्दर्भिकृत पाठ्यक्रम पनि भन्छ अर्को भाषामा। यसलाई स्थानका बारेमा, स्थानमा आधारित, स्थानीयद्वारा स्थानीयका लागि तयार गरिएको पाठ्यक्रम भन्न पनि सकिन्छ। यसलाई स्थान विशेषमा आधारित पाठ्यक्रम पनि भनिन्छ। स्थान विशेषमा आधारित पाठ्यक्रम पनि भनिन्छ भनेर बुझ्ने। यसमा मुख्यतया तीनटा पक्ष वा तत्त्व हुन्छन् भनेर जान्नु। एउटा स्थानीय आवश्यकता हुन्छ, अर्को स्थानीय विषयवस्तु हुन्छ, अर्को स्थानीय सहभागिता वा विज्ञता हुन्छ। भनेर बुझ्ने। एउटा स्थानीय आवश्यकता हुन्छ, अर्को स्थानीय विषयवस्तु हुन्छ, अर्को स्थानीय सहभागिता वा विज्ञता हुन्छ भने बुझौँ। यसका तीनटा पक्षहरू अथवा तत्त्वहरू छन्। तीन पक्ष वा तत्त्वहरू छन् यसमा। यसरी बुझौँ। तीनटा पक्ष वा तत्त्व भनेर बुझ्नु। एउटा स्थानीय आवश्यकता, अर्को स्थानीय विषयवस्तु, अर्को स्थानीय सहभागिता विज्ञता। अब यो नीतिगत प्रावधान के छ त भने मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा भनेको नेपालको संविधान 2047 ले। मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा भनेको 47 सालको संविधानले हो। सर्वप्रथम भनेकै 47 को संविधानले हो मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा भनेको।
सर्वप्रथम कुन संविधानले यो मातृभाषाका माध्यमबाट प्राथमिक शिक्षा दिने व्यवस्था गर्यो भनेर बुझ्यो भने यसरी बुझ्नु पर्यो। अब यसलाई चाहिँ हामी नेपालको संविधानले सर्वप्रथम मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षाको कुरा गर्यो। एउटा यो कुरा बुझौँ, यसलाई यो कुरा ख्याल गर्नुहोस्। अर्को यो ध्यान दिनुहोस् है, संविधान भन्यो भने 47 को संविधान, अनि आयोग भन्यो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, पहिलोचोटि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सिफारिस गर्यो अथवा प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भन्यो। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भन्यो। पाठ्यक्रममा पहिलोचोटि समावेश कहिले गर्यो त भनेर सोध्यो भने पहिलोचोटि प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एउटा विषय 100 पूर्णाङ्क र साप्ताहिक 3 पाठ्यभारको यो विद्यालयले छनौट गरी पढाउन सक्ने व्यवस्था गर्यो। यसले पाठ्यक्रममा पहिलोचोटि भनेको प्राथमिक शिक्षा पाठ्यक्रम 2049 मा स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एउटा विषय 100 पूर्णाङ्क र साप्ताहिक 3 पाठ्यभारको यो विद्यालयले छनौट गरी पढाउन सक्ने व्यवस्था गर्यो। स्कुलले छनौट गरी पढाउने व्यवस्था गरिदियो यसले पाठ्यक्रममा। अनि यो 2067 मा 5 विकास क्षेत्रका एक जिल्ला सुनसरी, काभ्रे, मुस्ताङ, बर्दिया र बैतडीका एक विद्यालयमा परीक्षण स्वरूप स्थानीय पाठ्यक्रम निर्माण कार्यान्वयन गरिएको छ। स्थानीय पाठ्यक्रम विकास निर्देशिका यो 2060 मा यो निर्देशिका बनेको छ। स्थानीय पाठ्यक्रम विकास निर्देशिका भनेर 2060 मा बनेको रहेछ। अब पाठ्यक्रम विकास केन्द्रले 2051 देखि मातृभाषाका पाठ्यसामग्री विकास गर्न सुरु गर्यो। हालसम्म 26 मातृभाषा, संस्कृत सहित भन्यो भने 27 मातृभाषामा आधारभूत तहका पाठ्यपुस्तक तयार भएका छन्। 26 मातृभाषा, संस्कृत सहित भयो भने 27 मातृभाषामा आधारभूत तहका पाठ्यपुस्तक तयार भएका छन्। यो संस्कृतलाई कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय विषयको रूपमा पठन पाठन गराउन सकिने व्यवस्था छ। 1 देखि 8 सम्म स्थानीय तहले निर्णय गरेर स्थानीय विषयको रूपमा पठन पाठन गराउन सक्ने व्यवस्था छ। यति कुराहरू हेरौँ। अरू यो तलको कुरा खासै त्यस्तो मेजर कुरा भएन। यो बाल सन्दर्भ सामग्री, मातृभाषाका शिक्षक तालिमका सामग्री, शिक्षक तालिम सामग्री, आधारभूत साक्षरताका सामग्री यो 15वटा मातृभाषामा तयार गरिएका छन् भनेर बुझौँ। अब यो हामीले हिजो पढ्दा नि थोरै पढेका थियौँ, अस्ति पढ्दा 1-3 को पाठ्यक्रम 2062, 4-5 को पाठ्यक्रम 2065 ले स्थानीय पाठ्यक्रम सम्बन्धमा के व्यवस्था गरेको छ त भन्दा यसले एउटा विषय स्थानीय विषय भन्यो, 100 नम्बरकै स्थानीय विषयको कुरा गर्यो, 100 नम्बरकै। अनि सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला विषयमा 20% स्थानीय अंशको कुरा गर्छ। एउटा विषय स्थानीय विषयको कुरा गर्यो, अर्को सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला विषयमा यो 20% स्थानीय पाठ्यक्रम अंशको कुरा गर्यो। यो अहिले छैन, पुरानो कुरा। 1-3 को पाठ्यक्रम 2062 ले गरेको कुरा यसरी चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ बुझौँ, यसरी हेरौँ। अब 60 को पाठ्यक्रम 69, 60 को पाठ्यक्रम 2069 ले मातृभाषा वा स्थानीय विषय एक विषय 100% त्यो पढाउने कुरा गरिदियो। यसरी बुझ्नु पर्यो। 60 को पाठ्यक्रम 69 ले पहिलोचोटि 2070 देखि हामी कक्षा 6 मा स्थानीय विषय वा मातृभाषाको पठन पाठन सुरु गरे हो। स्थानीय विषय वा मातृभाषाको पठन पाठन कक्षा 6 मा कहिलेदेखि सुरु भयो भन्यो भने 70 देखि नै सुरु भयो। यसरी चाहिँ बुझ्नु पर्यो। यो बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण भन्छ। यो बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण भन्छ। यो 64 देखि 66 सम्म परीक्षण भएको। यो फिनल्यान्ड सरकारको सहयोगमा हो। फिनल्यान्ड सरकारले सहयोग गरेको 6 वटा जिल्ला
कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी, झापा 6वटा जिल्लामा 6वटा जिल्ला कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी, झापा 6 जिल्ला 6 जिल्लाका 7वटा विद्यालयमा 8वटा भाषा 6 जिल्लाका 7वटा विद्यालयमा 8वटा भाषा यी भाषा शाखा घोक्न पर्दैन जिल्लाको कुरा कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापा यिनमा यो बहुभाषिक शिक्षा कार्यक्रम के गरिएको थियो परीक्षण गरिएको थियो भनेर बुझ्नु पर्यो। यो बहुभाषिक शिक्षा कार्य निर्देशिका 66/12/20 मा जारी भयो 66/12/20 मा चाहिँ जारी भयो यसरी बुझ्नु पर्यो। अब बहुभाषिक शिक्षा कार्यक्रम निर्देशिका कहिले जारी भयो बहुभाषिक शिक्षा कार्य निर्देशिका कहिले जारी भयो भन्यो भने यो बहुभाषिक शिक्षा कार्यक्रम निर्देशिका जारी भएको 66/12/20 यो निर्देशिकाले विद्यालयलाई एकल मातृभाषी भनेको छ एकल मातृभाषी भनेको छ द्विभाषी भनेको रहेछ र बहुभाषी विद्यालय गरी 3 किसिममा बाँडेको रहेछ विद्यालयलाई एकल मातृभाषी द्विभाषी र बहुभाषी विद्यालय एकल मातृभाषी द्विभाषी र बहुभाषी अब यसले एकल मातृभाषी द्विभाषी र बहुभाषी विद्यालय गरी 3 किसिममा बाँडेको रहेछ अनि स्थानीय पाठ्यक्रम प्रारूपको स्वीकृति कहिले भयो भन्यो भने 71-33 मा स्थानीय पाठ्यक्रम प्रारूपको स्वीकृति 71-33 मा भयो यो परिषदको बैठकले गरेको अर्को स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित 2076 छ स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन यो मातृभाषा सहित भन्छ 2076 यो कुरा चाहिँ यसमा चाहिँ हेर्नुहोस् अब 76 को पाठ्यक्रम अहिलेको पाठ्यक्रम वर्तमान पाठ्यक्रममा के छ भन्ने कुरा हामी धेरै पढिसकेका छौं मैले सार मात्रै भने 1-3 मा एउटा विषय मातृभाषा वा स्थानीय विषय पढाइ हुन्छ अहिले स्थानीय पाठ्यक्रम अंश छैन 5 पाठ्यघण्टा वा 160 कार्यघण्टाको 4 देखि 8 मा 4 पाठ्यघण्टा वा 128 कार्यघण्टाको एक विषय अब स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक जुन आधारभूत तहसम्मको मातृभाषाका यी सामग्रीहरू बनाउने स्वीकृत गर्ने कार्यान्वयन गर्ने यसको जिम्मेवारी स्थानीय तहलाई दिएको छ स्थानीय तहलाई दिएको छ भनेर बुझ्नुहोस् यति बुझेपछि पुग्छ अब जाउँ एकीकृत पाठ्यक्रम यो एकीकृत पाठ्यक्रम भनेको के त एकीकृत पाठ्यक्रम नामै एकीकृत विभिन्न अन्तर सम्बन्धी विषयहरूलाई एकीकृत गरी तयार गरिएको पाठ्यक्रम भन्छ विभिन्न अन्तर सम्बन्धित विषयहरू एकीकृत गरी तयार गरिएको पाठ्यक्रम त्यसलाई एकीकृत पाठ्यक्रम भन्छ भनेको 2 वा सोभन्दा बढी विषयका सान्दर्भिक पक्षलाई अर्थपूर्ण रूपमा संयोजन गरी निर्माण गरिएको पाठ्यक्रम 2 वा सोभन्दा बढी विषयका सान्दर्भिक पक्षहरूलाई अर्थपूर्ण रूपमा संयोजन गरी निर्माण गरिएको पाठ्यक्रम भनेर बुझ्नुपर्छ 2 वा सोभन्दा बढी विषयका सान्दर्भिक पक्षहरू मिल्ने पक्षहरूलाई अर्थपूर्ण रूपमा संयोजन गरी निर्माण गरिएको पाठ्यक्रम त्यसलाई एकीकृत पाठ्यक्रम भन्छ एकीकृत पाठ्यक्रम भन्छ अथवा भिन्न विषय क्षेत्रका सिकाइ सक्षमतालाई एउटै पाठ्यक्रममा समावेश गरी सिकाइ प्रक्रियालाई समायोजन गरिन्छ भिन्न विषय क्षेत्रका जुन सिकाइ सक्षमतालाई एउटै पाठ्यक्रममा समावेश गरी सिकाइ प्रक्रियालाई समायोजन गरिँदो रहेछ यो ज्याकोबले 1997 मा के भनेका छन् भने विषयवस्तुलाई ठाडो र तेर्सो रूपमा अन्तर्सम्मित हुने गरी एकीकरण गर्नु भनेका छन् विषयवस्तुलाई ठाडो र तेर्सो रूपमा अन्तर्सम्बन्धित हुने गरी एकीकरण गर्नु भनेका छन् ज्याकोबले 1997 मा ठाडो र तेर्सो रूपमा अन्तर्सम्बन्धित हुने गरी एकीकरण गर्नु भने इरिक्सनले एकीकृत पाठ्यक्रमलाई विभिन्न विषय वा विधाबीच साझा अवधारणागत संरचनामा विषयवस्तु संगठित र आदान प्रदान गर्नु भनेको छ इरिक्सन एकीकृत पाठ्यक्रमलाई विभिन्न विषय वा विधाबीच साझा अवधारणागत संरचनामा विषयवस्तु संगठित र आदान प्रदान गर्नु भनेर यसको परिभाषा दिएछन् अब यो भनेको कस्तो भने मिल्ने विषयहरूलाई सम्बन्धित गरेर सिकाउने कुरा योसँग सम्बन्धित छ भने बुझ्नु पर्यो
यो पाठ्यक्रम एकीकरणका विभिन्न ढाँचाहरू हुँदछ। 4 प्रकारका ढाँचा भन्छ। यो 4 प्रकारका ढाँचा मध्ये यो विषयगत ढाँचामा पाठ्यक्रमको एकीकरण हुँदैन। यो हरेक विषय अलग अलग हुन्छ, अलग अलग समय हुन्छ, अलग अलग विषयगत ज्ञान सिप हुन्छ। त्यो हिसाबले बुझ्नु पर्यो। यसरी बुझ्ने। अर्को बहुविषयक। यो बहुविषयक भनेको के त भन्दा विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु वा अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम रहने भन्छ बहुविषयकलाई। मल्टिडिसिप्लिनरी। यो भनेको विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु वा अवधारणालाई सम्बन्धित गराउने, अन्तर सम्बन्धितलाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम रहने भन्छ। यो यसले बुझ्नु पर्यो। विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु वा अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम रहने त्यो बहुविषयक रहेछ। बहुविषयक जस्तो हाम्रो सेरोफेरो, गणित, नेपाली र अंग्रेजी यिनका मिल्ने विषयहरूलाई बहुविषयक ढाँचाभित्र राखिएको छ। विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु वा अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम रहने जस्तो हाम्रो सेरोफेरो, गणित, नेपाली, अंग्रेजी यिनका मिल्ने विषयलाई बहुविषयक ढाँचाभित्र राखिदियो। अब यो बहुविषयक ढाँचामा राखेको छ यसलाई। कुन विषयलाई तपाईहरुलाई सोध्छ कुन विषयलाई बहुविषयक ढाँचाभित्र राखिएको छ? हाम्रो सेरोफेरो, गणित, नेपाली, अंग्रेजी अथवा हाम्रो सेरोफेरो, गणित, नेपाली र अंग्रेजी विषयलाई कुन ढाँचामा एकीकरण गरिएको छ? विषयगत, बहुविषयगत, अन्तर विषयगत र विषयविहीन। त्यो भने बहुविषयक ढाँचा। यो बहुविषयकमा के हुन्छ? अन्तर सम्बन्धी विषयलाई मात्रै सम्बन्धित गराउने तर विषयगत सीमा पहिचान कायम हुने त्यो बहुविषयक भयो। अन्तर विषयक भनेको कस्तो भने यो विषयगत सीमै रहँदैन। खासै गरेर भनेको अर्थ दुई वा दुईभन्दा बढी विषयसँग मिल्ने गरी थीम निर्धारण गरिदिने, मिल्ने विषयवस्तुलाई एकै ठाउँ राखेर पढाउने, नमिल्ने विषयवस्तुलाई क्रममा राखेर पढाउने। जस्तो अहिले विज्ञान, स्वास्थ्य, शारीरिक, सृजनात्मक कला, शारीरिक शिक्षा यी विषयहरूलाई अन्तर्विषयक ढाँचाको रूपमा हाम्रो सेरोफेरोमा चाहिँ एकीकृत गरेको छ। त्यसलाई अन्तर्विषयक भनेर बुझ्नु पर्यो। अर्को विषयविहीन भन्छ। यो वा जीवन्त अनुभवसँग आबद्ध। यो भनेको सबभन्दा बढी पाठ्यक्रमको एकीकरण हुने विषयविहीनमा यो विषयगत सीमा कायम नहुने, कुनै समस्या वा घटनामा आधारित भई यो सिकाइ क्रियाकलाप सञ्चालन गरिने रहेछ अथवा अधिकांश अन्तर सम्बन्धित विषयवस्तुबाट सिकाइ सुरु गरिने रहेछ। यो विषयगत सीमा कायम नहुने, कुनै समस्या वा घटनामा आधारित भई सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, अधिकांश अन्तर सम्बन्धित विषयवस्तुबाट सिकाइ सुरु गर्ने यो विषयविहीन हो भनेर बुझ्नु पर्यो। अब यही चिज हो यो एकीकृत पाठ्यक्रममा जुन विकासको तह भनेको यो विधागत वा विषयगतमा खासै एकीकरण हुँदैन। त्योभन्दा बहुविषयकमा हुन्छ, त्योभन्दा अन्तर्विषयकमा हुन्छ, त्योभन्दा जीवन्त अनुभवसँग आबद्धमा हुन्छ भनेर बुझ्नु पर्यो। अब यसले यो एकीकृत पाठ्यक्रमको आवश्यकता किन खोज्छ भने सिकाइ खण्डीकरणबाट हुने क्षतिलाई रोक्न खोज्दो रहेछ। यो सिकाइ उपलब्धिलाई वास्तविक जीवनमा रूपान्तरण गरिदिने कुरा गर्दो रहेछ। धेरै विषय अपेक्षालाई सार्थक तरिकाले सम्बोधन गर्ने माध्यम हुन्छ। धेरै विषय अपेक्षाहरूलाई सार्थक तरिकाले सम्बोधन गर्ने माध्यम हुन्छ। अब एक पात्रमा चाहिँ विषयगत शिक्षक छैनन्, त्यो भएर एकीकृत सिद्धान्तका आधारमा शिक्षण गर्नका लागि पनि एकीकृत पाठ्यक्रम चाहियो भन्छ। एकीकृत पाठ्यक्रमको आवश्यक पर्छ भनेर भन्छ। यति कुराहरू चाहिँ हामी यसको आवश्यकताभित्र हेरौँ। अब एक दिनको एकीकृत पाठ्यक्रम 2076 मा के छ भन्दा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्दिष्ट गरेको सिद्धान्त र स्वरूपमा आधारित छ। भनेको यसको नीतिगत व्यवस्था कसले गरेको रहेछ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको छ। त्यसको सिद्धान्त तथा स्वरूपमा आधारित भई तयार गरिएको रहेछ भनेर बुझ्नु पर्यो। त्यसको स्वरूपमा आधारित भई तयार गरिएको रहेछ भनेर बुझ्ने।
एक दिनको एकीकृत पाठ्यक्रमको विकास गरिएको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरेको रहेछ। यो परीक्षणका लागि स्वीकृत कहिले भयो भन्यो भने एक दिन दुईटा मिति ख्याल गर्नुहोस्। परीक्षणका लागि स्वीकृत भएको 75/12/22। एक दिनको एकीकृत पाठ्यक्रम परीक्षणका लागि कहिले स्वीकृत भयो त्यो भन्यो भने 75/12/22। 75/12/22 मा परीक्षणका लागि स्वीकृत भयो। 75/12/22 मा परीक्षण कहिले भयो? सही क्षेत्र 2076 मा कक्षा 1 मा 18 जिल्लाका 103 विद्यालयमा परीक्षण भयो। सही क्षेत्र 2076 मा कक्षा 1 मा 18 जिल्लाका 103 विद्यालयमा यो परीक्षण भयो। 2 र 3 मा परीक्षण 77 मा भयो। यो हामीले हिजो पनि पढेको विषय भयो। अब कार्यान्वयन वा लागू गर्न स्वीकृति कहिले दियो अथवा कहिले स्वीकृति भयो भनेर कहिले लागू भयो, कहिले स्वीकृति, लागू त लागूको सही क्षेत्र हेर्ने हो। कहिले स्वीकृत भयो अथवा लागू गर्न कहिले स्वीकृति प्रदान गरियो भन्यो भने 76/10/2। अगाडिको परीक्षण गर्न स्वीकृति दिएको कुरा 18 जिल्लाका 103 विद्यालयमा जुन परीक्षण गर्ने काम भयो, कार्यान्वयन वा लागू गर्न स्वीकृति दिएको 76/10/2। र कार्यान्वयन वा लागू कहिले भयो? सही क्षेत्र 2077 मा कक्षा 1 मा भयो। 78 मा कक्षा 2 र 3 मा लागू भयो। 78 मा कक्षा 2 र 3 मा लागू भयो भनेर बुझ्ने। यति कुराहरू यसमा ख्याल गर्नुहोस्। अब अहिलेको एकीकृत पाठ्यक्रमको कुरा हामी धेरैचोटि दोहोऱ्याइसक्यौँ। यो विज्ञान, स्वास्थ्य, शारीरिक शिक्षा, सामाजिक अध्ययन, चारित्रिक विकास र सृजनात्मक कलालाई अन्तर्विषयक ढाँचाभित्र राखेको छ। अन्तर्विषयक ढाँचा अन्तर्गत राखेको छ। अब भाषा जो नेपाली, अङ्ग्रेजी र गणित, यो हाम्रो सेरोफेरो नेपाली, अङ्ग्रेजी र गणित यिनलाई चाहिँ बहुविषयक ढाँचाभित्र राखेको छ। बहुविषयक ढाँचाभित्र राखेको छ भनेर बुझ्नु पर्यो। बहुविषयक ढाँचाभित्र राखेको छ भनेर बुझ्ने, यति कुराहरू ख्याल गर्नु। यो हामीले धेरै हेरेकै विषय हो, यसरी चाहिँ बुझ्नु पर्यो। हाम्रो सेरोफेरो भाषा नेपाली, अङ्ग्रेजी र गणितलाई यसले बहुविषयक ढाँचाभित्र राखिदियो। अब यसले चाहिँ के भन्यो, यो विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कलालाई हाम्रो फेरोभित्र यसले के गरिदिएको छ? अन्तर्विषयक ढाँचाभित्र समावेश गरेको छ भनेर बुझ्ने, यति कुराहरू चाहिँ ख्याल गर्नु। यही चिज हो। हाम्रो सेरोफेरोमा सामाजिक अध्ययन, सृजनात्मक कला, विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक, यी विषय चाहिँ एकीकरण गरिएका रहेछन् भनेर बुझ्नु पर्यो। यो अघि हामी पढिसक्यौँ। यो यही विषय हो। अन्तर्विषय कुन, बहुविषय कुन, के कुराहरू राखेको छ र पाठ्यक्रमले विषयगत सक्षमताका साथै यो जीवनोपयोगी व्यवहार कुशल सिपलाई समेत एकीकृत गरेको रहेछ। यो विषयगत सक्षमताका साथै यसले जीवनोपयोगी व्यवहार कुशल सिपलाई समेत एकीकृत गरेको रहेछ। र यो व्यवहार कुशल सिप अन्तर्गत 5वटा विस्तृत क्षेत्र राखेका छन्। 5वटा विस्तृत क्षेत्र, एउटा सोचाइ सिप, अर्को वैयक्तिक सिप, अर्को अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि तथा बहुसाक्षरता सिप र नागरिक सिप गरेर 29वटा व्यवहार कुशल सिप समावेश गरेका छ। 29वटा व्यवहार कुशल सिप समावेश गरेका छ। यसले 29वटा व्यवहार कुशल सिप अन्तर्गत 5वटा विस्तृत क्षेत्र, सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि र बहुसाक्षरता सिप, नागरिक सिप गरेर 29वटा व्यवहार कुशल सिप समावेश गरेका छ। व्यवहार कुशल सिप 29वटा समावेश गरेको रहेछ। अब 5वटा विस्तृत क्षेत्र के? सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि तथा बहुसाक्षरता सिप र नागरिक सिप गरेर 29वटा 5वटा विस्तृत क्षेत्र, त्यो भित्र 29वटा व्यवहार कुशल सिप समावेश छ भनेर बुझ्ने। अब एकीकृत पाठ्यक्रम अनुसार अब पूर्णाङ्कमा आधारित विषय हुँदैन। अब पूर्णाङ्क हुँदैन। सबै विषय पाठ्य घण्टा अथवा क्रेडिट आवर अनुसार निर्माण गरिएको छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। यसरी हेरौँ। अब
एक दिनको एकीकृत पाठ्यक्रम 2076 ले अब पूर्णाङ्कमा आधारित विषय हुँदैन भन्छ। अब पूर्णाङ्क हुँदैन, हामीले हिजोदेखि पढ्यौं। सबै विषय पाठ्य घण्टा अथवा क्रेडिट आवर अनुसार निर्माण गरिएको छ। पूर्णाङ्क हुन्न, क्रेडिट आवर अनुसार उसले कति क्रेडिट आवर पाउँछ त्यसको आधारमा भार हुन्छ, त्यसको आधारमा भार निर्धारण गरिन्छ। हामी लेटर ग्रेडिङ सिस्टममा त्यो पद्धतिलाई प्रयोग गर्छौँ। एकीकृत पाठ्यक्रम अनुसार अब पूर्णाङ्क हुँदैन, सबै विषय केमा क्रेडिट आवर अथवा पाठ्य घण्टा अनुसार चाहिँ निर्माण गरिन्छ। र एक दिनमा 26 पाठ्य घण्टा हुन्छ भन्ने हेरिसक्यौँ। एक दिनमा कति? 26 पाठ्य घण्टा। एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा। यो जम्मै चिज रिपिट भएको छ, हामीले पढेको कुरा है, जम्मै चिज रिपिट भएको छ। तपाईँहरू व्याख्या लास्टै व्याख्या गर्ने भन्नुहुन्छ, लास्टै व्याख्या गरेर त हामीलाई त चाहिएको अब्जेक्टिभ हो कि पाए। एक दिनमा कति पाठ्य घण्टा पढाइ हुन्छ भनेर सोध्ने एउटा, एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा भन्छ, एक दिनमा कति कार्य घण्टा पढाइ हुन्छ, यस्तै विषय हामीलाई सोध्ने है। त्यो मेजर कुरा चाहिँ तपाईँ हामीले जान्नु पर्यो। त्यसैले एक दिनसम्म हरेक कक्षा 26 पाठ्य घण्टाको हुन्छ भनेर बुझ्ने। एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टाको सिकाइ सहजीकरण क्रियाकलाप तोकिएको छ। यसरी एउटा वर्षमा वर्षभरि 832 कार्य घण्टाको सिकाइ सहजीकरण हुन्छ, सिकाइ सहजीकरण हुन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अब यसलाई यसरी चाहिँ बुझ्नुहोस्। मैले तपाईहरुलाई सक्षमता के हो, उद्देश्य के हो भनेर मैले पढाइसकेको थिएँ। अब पढ्ने बेला पनि ख्याल गर्नु पर्यो। अहिले त्यही कुरा सोध्नु भएको छ। सक्षमता के हो, उद्देश्य के हो। मैले उद्देश्यमा 3टा कुरा हुन्छन्। ज्ञान, सिप र अभिवृद्धि हुन्छ, प्रवृत्ति हुन्छ, 3टा चिज हुन्छन् भनेको थिएँ। अब सक्षमतामा 5वटा कुरा हुन्छन्। मूल्य र काम गर्ने तत्परता समेत हुन्छ। ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परता सहित हुन्छ भन्ने मैले सुरुमै पाठ्यक्रमको अवधारणागत कुरा, उद्देश्यको बारेमै हेर्ने बेला मैले व्याख्या गरेको थिएँ। त्यो भएर मेरा भाइ बहिनीहरूले त्यो कुरा पनि ख्याल गर्नु पर्यो, त्यो कुरा पनि एका राख्नु पर्यो। अब यस पाठ्यक्रमले अब घण्टीमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई कक्षागत अथवा ग्रेड शिक्षणमा रूपान्तरण गरिदिएको रहेछ। अब घण्टीमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई कक्षागत अथवा ग्रेड शिक्षणमा रूपान्तरण गरिदिएको रहेछ। ग्रेड शिक्षणमा रूपान्तरण गरिदिएको रहेछ। यसको अर्थ एउटा शिक्षकले हरेक दिन 4 घण्टा 20 मिनट समय एउटा कक्षा बिताउनु पर्छ 15 दिन। यो पनि बुझ्नु पर्यो। अब अहिले ग्रेड टिचिङ गर्ने भन्छ। हरेक कक्षामा एउटा शिक्षकले कति, हरेक कक्षा भनेको एक दिनको कुरा, फेरि त्यो नझुकिनु होला। हरेक शिक्षक, अब एउटा शिक्षकले दिनभरि पढाउनु पर्यो। 4 घण्टा 20 मिनट समय एउटा कक्षामा बिताउनु पर्छ भनेको छ। अब पाठ्यक्रम एकीकृत ढाँचामा निर्माण गरिएको छ। सोही अनुसार विद्यार्थी कार्य पुस्तिका र शिक्षक मार्गदर्शन समेत तयार भएको छ। अब शिक्षकले पढाउनका लागि पाठ्यक्रम हेर्छ, शिक्षक मार्गदर्शनको अध्ययन गर्छ र विद्यार्थी कार्य पुस्तिकालाई आधार मान्छ। अब पाठ्य पुस्तक हुँदैन भन्छ, पाठ्य पुस्तकको संस्था यो ओर्बुकको कुरा गर्छ। यसले हरेक विषयको पहिलो सार म र मेरो परिवार भन्छ। यसले हरेक विषयको पहिलो सार म र मेरो परिवार, यही सारमा आधारित गरेर विभिन्न सिकाइ सहजीकरण क्रियाकलाप समावेश गरिएको छ भन्छ। यसले अब हरेक विषयको पहिलो सार म र मेरो परिवार, यही सारमा आधारित गरेर विभिन्न सिकाइ सहजीकरण क्रियाकलाप समावेश गरिएको रहेछ। यो सिकाइ उपलब्धि हासिल गर्न सहयोगी साधन के हुन् त? सिकाइ उपलब्धि हासिल गर्न सहयोगी साधनहरू भन्यो भने पाठ्यक्रम, शिक्षक मार्गदर्शन र विद्यार्थी कार्यपुस्तिका रहन्छन्। पाठ्यक्रम, शिक्षक मार्गदर्शन र विद्यार्थी कार्यपुस्तिका यी रहने रहेछन्। शिक्षक र विद्यार्थी अब पाठ्य पुस्तकमा मात्रै खुम्चिनु पर्ने रहेनछ। शिक्षकका लागि पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन र विद्यार्थीको लागि कार्यपुस्तिका रहँदो रहेछ। शिक्षकले मार्गदर्शन हेर्दछ पाठ्यक्रम कार्यान्वयन, विद्यार्थीको लागि विद्यार्थी कार्यपुस्तिका रहँदो रहेछ। तर अब पाठ्य पुस्तक हुँदैनन्। पाठ्यक्रम, शिक्षक मार्गदर्शन र विद्यार्थी कार्यपुस्तिका बीच तालमेल मिलाएर मात्र सिकाइ क्रियाकलाप सहजीकरण गर्नुपर्ने अवस्था सिर्जना छ भन्छ।
पाठ्यक्रम, शिक्षक मार्गदर्शन र विद्यार्थी कार्यपुस्तिका यो बीच तालमेल मिलाएर मात्र सिकाइ क्रियाकलाप चाहिँ सहजीकरण गर्नुपर्ने यो खालको व्यवस्था अवस्था सृजना छ भने बुझ्नु पर्यो। अब यसले मातृभाषालाई स्थानीय विषयका रूपमा स्थानीय तहले विकास र छनौट गरी पाठ्यक्रम विकास र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा अघि नै आइसक्यो। अब यो नेपाली र अङ्ग्रेजी भाषा विषयका पाठ्यक्रम सुनाइ, बोलाइ, पढाइ र लेखाइ गरी भाषाका आधारभूत 4 सिप तथा भाषिक कार्यहरूका आधारमा सङ्गठित गरिएको छ भने बुझ्नु पर्यो। भाषिक कुराहरू चाहिँ के रहेछ, नेपाली अङ्ग्रेजी कुराका कुराहरू पाठ्यक्रम सुनाइ, बोलाइ, पढाइ, लेखाइ गरी भाषाका आधारभूत 4 सिप र भाषिक कार्यहरूका आधारमा सङ्गठित गरिएको छ, भाषिक कार्यमा सङ्गठित गरिएको छ भन्ने। अब यो अघि हामी हेरिसक्यौँ, यो भित्रका कुरा हेर्नु पर्दैन। 5 वटा विस्तृत क्षेत्र, 29 वटा व्यवहार कुशल सिप, 5 वटा भित्र एउटा सोचाइ सिप, अर्को वैयक्तिक सिप, अर्को अन्तर्वैयक्तिक सिप, अर्को सूचना प्रविधि तथा बहुसाक्षरता सिप, अर्को नागरिक सिप गरेर यो 5 वटा विषय क्षेत्र छन् व्यवहार कुशल सिपका भन्ने कुरा हेर्नु पर्यो। अब अर्को पाठ्य पुस्तक र शिक्षा निर्देशिका भन्छ। यो पाठ्य पुस्तक भनेको के हो भने पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउने दृष्टिले यो तयार पारिएको सामग्री वा साधनलाई हामी पाठ्य पुस्तक भन्छौँ। पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउने दृष्टिले तयार पारिएको सामग्री वा साधन त्यो पाठ्य पुस्तक हो। पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउने दृष्टिले यो तयार पारिएको सामग्री वा साधन पाठ्य पुस्तक रहेछ। पाठ्यक्रममा निर्दिष्ट गरिएका विषयवस्तुका आधारमा पाठ्य पुस्तक तयार गरिँदो रहेछ। पाठ्यक्रममा निर्दिष्ट गरिएका विषयवस्तुका आधारमा तयार गरिँदो रहेछ। पाठ्यक्रमले राखेका उद्देश्य परिपूर्ति गर्न यो छनौट गरिएका क्षेत्र र विषयवस्तुमा आधारित हुँदो रहेछ। पाठ्य पुस्तक त्यसैको क्षेत्र र विषयवस्तुमा आधारित हुँदो रहेछ। वास्तवमा पाठ्यक्रम शैक्षिक क्रियाकलापको योजनाको रूपमा रहेको हुन्छ भन्छ। शैक्षिक क्रियाकलापको योजनाको रूपमा रहेको हुन्छ भने पाठ्यक्रम शैक्षिक क्रियाकलापको योजनाको रूपमा हुन्छ भने पाठ्य पुस्तक एउटा सामग्रीको रूपमा हुन्छ। पाठ्य पुस्तक एउटा सामग्रीको रूपमा हुन्छ एउटा सहयोग महत्त्वपूर्ण सामग्रीका रूपमा रहेको हुन्छ। पाठ्यक्रमलाई कार्यान्वयन गर्नका लागि सहयोग पुर्याउने साधनको रूपमा हामी पाठ्य पुस्तकलाई लिन्छौँ। त्यसैले पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य र विषयवस्तु प्रस्तुत गर्ने एउटा साधन चाहिँ पाठ्य पुस्तक हो भनेर बुझ्नु पर्यो। यसले के गर्छ त? यसले शिक्षणलाई सुव्यवस्थित बनाउन सहयोग गर्छ। सुव्यवस्थित बनाउन सहयोग गर्छ शिक्षणलाई। यो पाठ्य पुस्तक चाहिँ सस्तो र सरसुलभ पनि हुन्छ। पाठ्य पुस्तक के हुन्छ? सस्तो र सरसुलभ पनि हुन्छ। पाठ्य पुस्तक सस्तो र सरसुलभ पनि हुन्छ। सस्तो पनि हुन्छ, सर्वसुलभ पनि हुन्छ। यसले व्यक्तिगत रूपमा निर्देशन दिन्छ। कक्षा निर्देशनलाई निर्देशित र सङ्गठनात्मक गर्छ। यसरी बुझ्नु पर्यो। यसले सक्रिय सिकाइलाई उत्साहित गर्छ। सक्रिय सिकाइलाई उत्साहित गर्छ। यसले विद्यार्थीको क्रियाकलापलाई स्वनिर्देशित बनाउन प्रोत्साहन गर्छ। यसले यसरी बुझ्नु पर्यो। अनि यसले विद्यार्थीलाई स्वाध्ययनमा सहयोग गर्छ। अनि यसले विद्यार्थीहरूलाई स्वाध्ययनमा सहयोग गर्छ। यसले विद्यार्थीलाई परीक्षाको तयारी गर्न सघाउँछ। यसरी बुझ्नुपर्छ। र यसले शिक्षकलाई शैक्षणिक योजना बनाउन सहयोग गर्छ भनेर बुझ्नु पर्यो। शैक्षणिक योजना बनाउन सहयोग गर्छ भनेर बुझ्नु पर्यो। अब शिक्षक निर्देशिका के त? यो शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि सहयोग पुर्याउने शिक्षण सामग्रीको रूपमा शिक्षा निर्देशिकालाई लिन सकिन्छ।
भनेको शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि सहयोग पुर्याउने शिक्षण सामग्री चाहिँ निर्देशिका भनेको। शिक्षण कार्यलाई सरल, सहज, प्रभावकारी बनाउने, पाठ्य पुस्तकका पाठ कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन प्रक्रिया समेत निर्माण गरिएको सामग्री छ। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाइहरूको समाधान गर्न सही ढङ्गले मार्गदर्शन गर्छ। अब यसले शिक्षकले कुन दिन कुन पाठ अध्यापन गराउने, यसका लागि के कस्ता शैक्षिक सामग्री प्रयोग गर्ने, कुन विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने, शीर्षक अनुसार नमुना प्रश्नपत्र र आवश्यक घन्टी आदि कुरा चाहिँ शिक्षक निर्देशिकामा रहेको हुन्छ। अब यसले शिक्षकले चाहिँ कुन पाठ यसलाई यसरी बुझ्नुहोस्, कुन पाठ कति दिन अध्यापन गर्ने, अध्यापन गराउने, उद्देश्य के हुने, कुन पाठको चाहिँ उद्देश्य के हुने, यहाँ हेरौँ त पछाडि घन्टी रहेछ, कुन पाठको उद्देश्य चाहिँ के हुने, यसका लागि के कस्ता सामग्री चाहिने, कुन विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने, शीर्षक अनुसार नमुना प्रश्नहरू र आवश्यक घन्टी आदि कुरा शिक्षक निर्देशिका रहेको हुन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। यसले गर्दा शिक्षण कार्यमा शिक्षक अल्झनु पर्दैन र योजनाबद्ध ढङ्गमा शिक्षण गर्न सहयोग पुग्छ भनेर बुझ्नु पर्यो। यो शिक्षक निर्देशिका अङ्गहरू भन्यो भने पाठ संख्या हुन्छ, पाठ शीर्षक हुन्छ, अनुमानित घन्टी हुन्छ, पाठको परिचय हुन्छ, पाठको उद्देश्य हुन्छ, शैक्षिक सामग्री हुन्छ, शिक्षण क्रियाकलाप हुन्छ, मूल्याङ्कन हुन्छ, थप अभ्यास हुन्छ, टिपोट गर्ने स्थान हुन्छ। यी चाहिँ शिक्षक निर्देशिका अङ्ग हुन्। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो शिक्षक निर्देशिकाले के कुरा सहयोग गर्छ? शिक्षकलाई कक्षा कोठामा जानु अघि पूर्व तयारी गर्न सहयोग गर्छ, वार्षिक एकाइगत र दैनिक पाठयोजना निर्माण गर्न सघाउँछ, शैक्षिक साधनको निर्माण, छनौट र प्रयोग गर्न सघाउँछ, पाठको स्वरूप र प्रकृति अनुसार शिक्षण विधिको चयन र प्रयोग गर्न सघाउँछ, शिक्षक एवं विद्यार्थी क्रियाकलाप गर्ने भन्ने सम्बन्धमा मार्गदर्शन गर्छ, मूल्याङ्कन कार्यलाई सहयोग गर्छ यसले, र शिक्षण कार्यलाई सरल, सहज, योजनाबद्ध र सुनिश्चित ढङ्गले अगाडि बढाउन सहयोग गर्छ भन्ने बुझ्नु पर्यो। अब यसको विद्यमान प्रक्रिया के हुन्छ त यसमा सारमा बुझ्नुहोस्। पाठ्यक्रम पाठ्यपुस्तक नेपाल सरकारले स्वीकृत गर्छ, तर शिक्षक निर्देशिका अरू सन्दर्भ सामग्रीहरू पाठ्यक्रम विकास केन्द्रले नै स्वीकृत गर्छ। त्यो नेपाल सरकार समक्ष पुग्न पर्दैन, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदमा पुग्न पनि पर्दैन। अब प्रोसेसको रूपमा लेखन कार्यदल गर्ने, शिक्षक कार्यशाला जाने, विषय समितिमा जाने, त्यहाँबाट समन्वय र सम्पादन समिति, जुन हामी नेपालमा पाठ्यक्रम पाठ्यपुस्तक विकासको प्रक्रिया हेरेका थियौँ त्यो अनुसार चाहिँ परिषदमा जाने, परिषदले स्वीकृतिलाई नेपाल सरकारसँग सिफारिस गर्ने, अनि नेपाल सरकारबाट पाठ्यपुस्तक स्वीकृत गरेपछि लागू गर्ने, यी कुराहरू यसका प्रक्रिया भए। तर सन्दर्भ सामग्री, शिक्षक निर्देशिका जस्ता विषयहरू यहाँ जाँदैन। यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै स्वीकृति गरेर कार्यमा ल्याउन सक्छ भनेर बुझ्नुहोस्। यति कुराहरू तपाईँहरूले यसमा चाहिँ हेर्नुहोला। यति कुराहरू तपाईँहरूले हेर्नुहोस्। अब यो निर्देशिका केमा बन्छ ध्यान दिनुहोस्। यो मूल आधार भनेको पाठ्यक्रममा आधारित हुन्छ भनेर बुझ्नुहोस्। त्यसका अलावा अन्य सहायक कुराहरू हुन्छन्, पाठ्यपुस्तक हुन्छ, तर मूल कुरा भनेको फेरि तपाईँले बुझ्नु होला, पाठ्यक्रम साध्य हो, पाठ्यपुस्तक, शिक्षा निर्देशिका यी चाहिँ साधन हुन्। त्यो पाठ्यक्रमले राखेका उद्देश्य पूर्ति गर्नका लागि प्रयोग गर्ने साधन हुन् भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यो कुरा बुझ्नुहोस्। यसरी बुझौँ।
साथी हस् थ्याङ्क यू है। अब हामी 1:05 पढ्छौँ।